NepalNews.com. News from Nepal, as it happens. हरेक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन मनाइने छठ पर्व आज देशभर धुमधामका साथ मनाइँदैछ। अस्ताउँदो सूर्यलाई अर्घ्य दिई सुरु हुने यो पर्व भोलि बिहान उदाउँदो सूर्यको पूजा आजा गरी अर्घ दिएपछि छठ पर्व सम्पन्न हुने गर्दछ। सूर्यको आराधना गरी यस पर्वमा मुख्यतया तराईवासीहरूले मनाउने गर्दछन्। छठ पूजाको लागि देशभरका नदी तलाउमा भेला भई श्रद्धालु भक्तजनहरू अस्ताउँदो सूर्यको पूजा गर्न निकै भिड लाग्ने गर्दछ। यस पर्वमा भक्तजनहरू तलाउ एवं नदी किनारमा अस्ताउँदो सूर्यलाई पूजा आजा गरी अर्घ दिई रातभर भजन कीर्तन गरी व्रत बस्ने र उदाउँदो सूर्यको पूजा अर्चना गरी अर्घ दिई व्रत समाप्ति गर्ने गर्दछन्। यस पूजाबाट सुख शान्ति धनधान्य र पुत्र प्राप्ति हुने तथा विभिन्न कठिनाई एवं पापबाट मुक्ति पाइने धार्मिक विश्वास समेत रहेको छ। आज जनकपुरको गङ्गा सागर, धनु सागर, राम सागर, रत्न सागर, बिहार कुण्ड, रुक्मिणी सागर र काठमाडौँको रानी पोखरी, थापाथली स्थित बागमतीको किनार, गौरीघाट, विष्णुमती, चितवनको नारायणी नदी, विराटनगरको सिङ्घाई र केसलिया खोला, झापाको कन्काई नदी लगायत अन्य नदी, ताल तलैया र तलाउमा हजारौँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। छठ पर्वकै अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री माधव कुमार नेपाल, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङ र विभिन्न दलका नेताहरू छठ पर्वको शुभकामना एवं अस्ताउँदो सूर्यलाई अर्घ दिन काठमाडौँ स्थित रानी पोखरी पुग्नु भएको थियो। छठ पर्व मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.